प्रस्तुत छ कवि बीपी विद्रोहीका 4 कविताहरू। पहिलो कविता छ एउटा लम्बे अभियान। कमसेकम कविहरूले एउटा कविता लेखिदिउन् यो व्यवस्थाको विरुद्ध। कमसेकम एउटा चित्र बनाइदिउन् चित्रकारहरूले यो सत्ताको मुहारसँग मिल्दोजुल्दो। कमसेकम एक पटक अब उदाङ्गो बनाइदे ए क्षितिज त्यो घाम झैं पुँजीवादको असल चरित्र। कोही न कोही त देऊ यो सरकारलाई उपहारमा एउटा ऐना। कमसेकम लाजहरूले दान गरिदिउन् अलिकति लाज अलिकति शरम। कमसेकम कोही त बनिदेऊ मूर्ख र सोधिदेऊ शासकलाई एउटा प्रश्न। कमसेकम कालिदासहरूले सिकाइदिउन् अलिकति बुद्धि। डाक्टरहरू कति लड्छौ भाइरसहरूसँग मात्र रणमैदानमा। कसले जोडिदिने यो सत्ताको स्नायु प्रणालीमा चुटिएको स्वाभिमानको नसा। इन्जिनियरहरू कति नाप्छौ शासक हिँड्ने साँघुरो बाटोको चौडाइ। कालापानी सुस्ताको आयतन कसले नापिदिने। कति घोकाउँछौ शिक्षकहरू हो त्यो दास बनाउने बुर्जुवा शिक्षा। कहिले पढाउँछौ मान्छेको जीवन मुक्त बनाउने मार्क्सवादी शिक्षा। बुद्धिजीवीहरू कति रुमलिन्छौ बनावटी चेतनाको उकुस मुकुस घेराभित्र। कसले गरिदिने इतिहासको क्रूप श्रृङ्खलासँग सचेत विद्रोहको क्रमभङ्गता। कति उदाउँछस् घाम श्रमिकहरूको पिठ्युमा मात्र पोल्ने गरी। हिउँभन्दा चिसो भएको सुकुम्बासीको मनमा कहिले छरिदिन्छस् मुक्तिका न्याना लाल रोशनीहरू। आउनुहोस् थालौँ एउटा लम्बे अभियान। आउनुहोस् एउटा लामो यात्रामा निस्कौँ। प्रतिबद्धताका साटुहरू विश्वासका रोटीहरू बोकेर गीतहरू गाउँदै गाउँदै। बाजाहरू बजाउँदै बजाउँदै फलामहरू ठटाउँदै ठटाउँदै। जाउँ एकपटक बासी ढिँडो खाउँला नुनको ढिकोसँग। एउटा सिङ्गो युग जाउँ एकपटक हाम्रो अटुट जीवनको श्रृङ्खलाको आडम्बरी अध्याय बदल्न। आकाशले पनि उचाइको घमण्ड त्यागेर आएको याम। शासक त्यागिदेऊ कमसेकम एकपटक तिमी पनि कथित स्वविवेकी घमण्डको पाश्विक घुर्की। दोस्रो कविता छ थाहा छ। मेरो मुटु किन दुखेको हो। थाहा छ देशले मलाई कहिल्यै देश सम्झेन। मैले कमसेकम मधेस सम्झे भने तिमीले कनी कनी मधेसी सम्झियौ। तिमीले मधेसी सम्झदा पनि मको ठाउँमा धेरै पटक बी सम्झियौ। मेरो मुटु किन दुखेको हो थाहा छ। मेरो धोती नियालेर तिमीले गान्धीको कछाड सम्झियौ। काठमाडौँले सधैँ मलाई बिहारको छिमेकी मात्रै सम्झियो। आफ्नै भूगोल सम्झेन मेरो मुटु दुखेको किन हो थाहा छ। बारीको आठो मिचिएपछि तिमीले आफ्नै सहोदर भाइको विरुद्ध मुद्दा हाल्यौ। मैले सिङ्गो युग लडे जङ्गे पिलर बचाउन। तिमीले कोशी थुन्यौ महाकाली थुन्यौ म सुकुम्बासी बने। राहत माग्न जाँदा तिमीले लाल पूर्जा माग्यौ। मेरो मुटु दुखेको किन हो थाहा छ। मैले माटोले पोते मेरो आँगन चुरेको गिट्टी नदेखेर होइन नपाएर होइन। तिमीले भुइँचालाले मेरो घर ढलेकै दिन चुरे बेच्यौ। मैले टुकी बालेर हेरे देशको नक्सा। तिमीले देश गरिब छ भनिरह्यौ। अरुणमा हाइड्रो पावर निकालेर उत्तर प्रदेश पठायो। मैले 100 क्विन्टल धान फलाएर मुगु पठाए। 100 क्विन्टल गहुँ फलाएर दार्चुला पठाए। तिमीले देश गरिब छ भनिरह्यौ। तिमीले बारीमा बोर्डिङ खोल्यौ आँगनमा विश्वविद्यालय बनायौ। मेरो छोरो कपुरीका पढ्न बिहार पुग्यो।
नागरिकता माग्न आउँदा राष्ट्रिय गान सोध्यौ। मेरो मुटु किन दुखेको थाहा छ? तिमीले आधा भारतीयलाई नागरिक बनाउने घोषणा गर्यौ। म नागरिकतासम्म नपाएर मरेकी मेरी आमाको श्रद्धा सकेर कविता लेख्दैछु। मेरो मुटु दुखेको किन हो थाहा छ? साँच्चै दुखेको मुटु होइन, मिथिला हो, थरुहट हो, मेरो भाषा हो, मेरो संस्कृति हो, मेरो देश हो। खबरदार, तिम्रो विभेदकारी व्यवस्थाको विरुद्ध अब म मधेसी मात्र होइन, मार्क्सवादी भएर लड्दैछु। तेस्रो कविता छ राउटेको फैसला। झिलिमिली सहरको रङ्गीन दरबारभित्रका ए बन्दुकले घेरेको न्यायालय सुन, ए धारा उपधाराका फेली सुन, ए सुकिला न्यायाधीश सुन। गुरबाकोटको यो स्वतन्त्र भेरी किनाराबाट मैलो गाडो र कछाड लगाएको म मैनबहादुर राउटेको निष्फिक्री बयान सुन। न आए कहिल्यै नागरिकता माग्न, न आए कहिल्यै लालपुर्जा माग्न, न आए कहिल्यै तिम्रो विरुद्ध जुलुस लगाउन, न बोले तिम्रो भाषा, न लगाए तिम्रो भेष, न आए तिम्रो गीत, न बजाए तिम्रो बाजा। तिमीले महाकाली बेचेर खायौ, म भोकै सुते सिंह युग धर्म सम्झेर। तिमीले काला पानी बेचेर खाँदा मैले कन्दमूल कोट्याएर चपाएँ। नदेखाऊ मलाई सभ्यता त्यो आडम्बरी ध्वास, बरु आऊ आज जोखौँ तिम्रो र मेरो चेतनाको तौल, विवेकको लम्बाइ। स्कुलमा कपुरी क पनि नपढेको मेरो छोरो, जन्मदै ताराबाजी लैलै घोकेर जन्मिएको तिम्रो छोरो, बाँदरको मासु खाएर हुर्किएकी मेरी छोरी, एम फर मङ्की पढेर हुर्किएकी तिम्री छोरी। म बेखबर छैन तिम्रो सन्तानका उपद्रवहरूसँग। किन छेकेन त्यो विश्वविद्यालयको शिक्षाले तिम्रो छोरालाई अफिम तान्न? किन रोकेन तिम्रो बोर्डिङको विद्यालय छोरीहरूलाई अरबमा बेचिन? कहिल्यै सुन्यौ राउटेको छोरो आएर तिम्रो मुलुकमा डक्यौती गर्यो? कतै देख्यौ राउटेको छोरी मुदिरको गल्लीमा घोप्टो परेर रोएको? केले छेकेन अपराध, केले छेक्यौ कुसंस्कार? तिमीले हामीलाई सधैँ हेप्यौ, मेरो लगौटी भन्दा मैलो तिम्रो दृष्टिले सधैँ मधुरो देख्यौ हाम्रो विवेक। मेरो आँगनमा 200-400 भत्ता र 2-4वटा त्रिपाल फालेर मनमनी गर्यौ जङ्गली शैतान स्वाहा। र अखबारमा छाप्यौ आदिवासी राउटेको ख्याउटे कथा। तिम्रो नजरले कहिल्यै देखेन हामी राउटेको आँखाभित्र दन्किरहेको विद्रोहको लप्का। तिम्रो सत्ता विरुद्ध प्रतिरोधको ज्वालामुखी। तिमीलाई सधैँ हेयले हेर्यौ, हामीले सधैँ संयमताले निहाल्यौ, धैर्यताले बाँध्यौ आवेगहरू। यो राउटेको बयान मात्र होइन, यो राउटेको फैसला हो तिम्रो कुव्यवस्था विरुद्धको, तिम्रो कथित सुशासित खोरका साडेहरूको। लुछेका मेरा आदिम बगैँचाका कोमल फुलहरूलाई साँची राखेर हामी प्रतिबद्धता गर्छौँ। अब हामी राउटेहरू मास्टो र भुइँयार होइन, अब मार्क्सवाद पढ्नेछौँ। र अन्तिम कविता छ चुरेमान किन। सुनकोसीमा सुन बग्न देऊ, सिन्धुपाल्चोकमा तामा पग्लन देऊ, नवलपरासीको फलाम खानी नकोट्याऊ, मुस्ताङको युरेनियमलाई छोप, स्वाभिमान लिलाम गर, बेइज्जत किन डलरमा। फ्लेभरमा चिनी मिसाएर जुस घुट्काऊ, चिनीहरू बोटमै कुहिन देऊ, बगैँचामा एउटा पनि आँप नरोप। फ्रान्सबाट फर्निचर मगाऊ, लाखौँ पलङमा शयन गर, लाखौँ डाइनिङमा भान्सा गर, दैलामुनि खरबालीमा डढेलो लगाऊ, सालका रुखहरू सुक्न देऊ। चुरेमान किन? यी अग्ला हिमालहरू के काम? ती सेताम्य हिउँहरू के काम? भत्काऊ बम बहाड गरेर होलसेलमा बेच पत्रे चट्टानहरू, अफरमा बेच बरफका ढिक्काहरू, अनि धनी हौ शासक। तराईमा गहुँ होइन
विखण्डन रोप, भिडाउ दाजुभाइहरू, पहाडमा मकै नरोप, रोप नस्लवादको बोटहरू, फलाउ भैरभावका झुटाहरू, हिमालमा स्याउ होइन रोप विभेदका झालहरू, उमार प्रतिशोधका आँकुराहरू। म राम्ररी बुझ्छु तिमीले खनेको बाटो फुटेका पैतलाहरूलाई होइन, विदेशी बुटहरूलाई हो। द्रुत सपनाहरू शहरको लागि हो। म बुझ्छु राम्रोसँग तिम्रो विकास, चाँदीको बाटो बनाएर हिराको व्यापार गर्ने तिम्रो सपना। धन्यवाद।